यहाँ एकजना बाजेले हामीले झन्ने फसायो अनि आज चाहिँ हामी भ्याक्सिन लाउन गइरहेको छौँ अनि हामी आजको ब्लग चाहिँ पुरा नेपालीमा गर्नेछु। आशा छ हजुरहरूलाई मनपर्छ होला हाम्रो ब्लग। मलाई हिजोको मुभीको जस्तो नै याद आयो, होइन मुभीको याद आयो अघिको भर्खर के भएको थियो भुम्बी हाम्रो यहाँ के पनि भएको थियो भन्दाखेरि एउटा तल बाजे यहाँनिर एकजना बाजेले हामीले झन्डै फसायो। याद थिएन हामीलाई त्यस्तो गर्छ हामीलाई। उयो तल देख्नुहुँदैछ मान्छे, मेरो बाजे, उयो बाजे हुनुहुन्छ नि त्यो कोट लगाएको त्यो ब्ल्याक कलरको, यो बाजे चाहिँ सधैँ यहाँनिर हुन्छ अरे हो। अन्त यो बाजेसँग चाहिँ केटीहरूलाई एकदमै डेन्जर छ अरे भनेर एकजना अङ्कलले भन्नुहुँदै थियो, हामीलाई त थाहा पनि थिएन। अन्त हामी चाहिँ मजाले भात पो मार्दै थियो त्यो बाजेसँग त। हामी हामी चाहिँ बालबाल बाद थियो होइन, एकजना अङ्कल आउनु भएको थियो उहाँले हामीलाई त्यो अङ्कलले भनेर मात्रै नत्र चाहिँ हामी चाहिँ आरामले गफ पो गर्दै थियो उसकै छेउमा कि नत्र चाहिँ लगाइसक्यो अन्त अहिले आइसक्रिम पनि खाइसक्यो। अन्त के हो त्यति हो, हल्का हल्का दुख्दैछ, त्यस्तो खाले दुखेको छैन, अब बादमा थाहा पाउँछ, भोलितिर दुख्छ भन्दैछ हो। बेसी के हुन्छ अहिलेलाई चाहिँ, आजलाई चाहिँ हल्का हल्का मात्रै दुख्छ भन्नु हल्का त्यति। अनि भुङ्गी कस्तो फिल भयो तपाईँलाई भ्याक्सिन लगाउँदा? भ्याक्सिन लगाउनुभन्दा अगाडि त्यो लाइनमा बस्दा त्यो जग्गामा पुगिँदा चाहिँ मलाई डर लागेन होइन, जब त्यतिखेर पनि केही थाहै पाएन, आफै सेल्फ रिएक्सनै हेर्नु पाएन, गयो जस्तै गयो छिट गरे अरे कहना क्या चाहते हो, त्यतिमै सकिहालेन। बट आफ्टर भ्याक्सिन चाहिँ त्यो भ्याक्सिन लगाइसकेर चेयरमा राख्छ नि, त्यतिखेर चाहिँ पुरा डर लाग्यो, साइको भइरहेको थियो। किनभने दुईजना या तिनजना चाहिँ अलिक बिमार भएको जस्तै भयो कि, तिनीहरूलाई देखेर चाहिँ ओभर डर लागेर साइको भइरहेको थियो, तर केही पनि भएन। थ्याङ्क गड। अनि के भन्छ डुज एन्ड डोन्ट्सहरू भन्यो होला, के भन्यो होला त्यहाँनिर? डुज एन्ड डोन्ट्स चाहिँ भन्नु चाहिँ भन्यो कि, तर त्यो भित्र हलभित्र इको भएर राम्रोसँगले केही पनि बुझेन मैले कि। यति चाहिँ बुझेँ 3 दिनसम्म एल्कोहोल नखानु भनेर, अनि 48 आवर्ससम्म चाहिँ त्यो एनर्जी ड्रिङ्कहरू लाइक स्ट्रिङ रेडबुलहरू हुन्छ नि तिनीहरू नखानु भनेर भन्दै थियो। अरू त त्यहाँ त्यति हो। फाइनली हामी भ्याक्सिन पनि लगायो, भ्याक्सिन आफ्टर भ्याक्सिन हामी कहाँ गएको थियो? हामी तल तादुङ गएको थियो, तादुङ गएर म्याङ्गो लिएर आयो। तँ अब हामी म्याङ्गो खाना तँ तँ हिन्दी तँ तँ भन्ने तँ भन्नु आइहाल्दो रहेछ। अब म्याङ्गो खाना टिक छुम सो एउटा खाउँ, कुन चाहिँ बरावाला क्या चाहिँ बरावाला छान्छ म्याङ्गो टाइम अनुहार हेर्नु गरम नै मेरो आत्तै भइरहेछ। के हो यसको नाम? क्रिम हो यो, क्रिम डु कि क्रिम डुनट पनि होइन ल, यो त के लेख्यो त्यहाँ नाम भुल गयो। साइको भएर यो हात पुरा दुखेको जस्तो फिल हुँदैछ मलाई। देख्दिनँ मैले यस्तो यस्तो भनिकन कस्तो, फेरि भन्नु नि त्यो सिस्टरहरू क्या, मैले राम्रोसँग चेयरमा यसरी
आफ्नो उयो पनि राख्नु पनि पाएको थिएन कि गरेर घोचिदियो अरे बाहिर निक्लिम हाल्यो त्यस्तो सोध्ने पनि चान्स पाइन्छ मैले त्यस्तो चान्स पनि पाएन औ यसो भने यता यता हो भने छस गरी जाऊ गर्ने सक्यो आज चाहिँ खाने च्यालेन्ज होइन र आरामले खाँदैछ कि नत्र च्यालेन्ज भन्ने त यसले सकिसकेको हुन्थ्यो च्यालेन्ज भन्दा च्यालेन्ज हुन्छ नि होइन च्यालेन्ज हो होइन नि मैले तर अबदेखि चाहिँ खाने च्यालेन्ज चाहिँ गर्दिनँ मैले थाहा पाइसकेँ सक्दिनँ यस्तो डर्न पर्छ च्याम्पियन्स के भन्छ एक दिन चाहिँ करेला जुसको उयो खेल्नुपर्छ ल के भन्छ च्यालेन्ज त्यसमा चाहिँ म बिमार हुन्छु तपाईँहरूले कमेन्ट गर्नु कि करेला जुसको उयो के भन्छ च्यालेन्ज गर्नु भनेर कमेन्ट गर्नु ल कि करेला जुस नभए पनि एनिथिङ हेल्दी चिजको यसले मान्दैन नि त यसले त्यो चिज सक्दैन अरू चिज भन्ने त यसले त मलाई त चान्सै दिँदैन होइन करेला जुस लाइक एनिथिङ हेल्दी करेला गाजर वाटेभर इभन सागको सब्जी भन्दा पनि हुन्छ के लाग्यो भने त त्यो बाजे नामनामको उयसमा चाहिँ त्यो पग मेन्टल बाजे रहेछ होइन म चाहिँ अब बिचरा बाजेर माया लाग्छ नि होइन त्यस्तो बुढो बुढो अन्त बिचरा उस मैले त्यो पारी चाहिँ त्यस्तो खास चाहिँ त्यस्तो ल्यान्डस्लाइड भएको चाहिँ देखेको थिएन कि तर बिचरा भनेर पुरा सिरियस गफ सुन्दै थियो कि हामीले भरे एकजना अङ्कलले त भाइ बहिनीहरू किन त्योसँग गफ गरेको यसले त केटी मान्छे लाग्यो वर्ष पै भन्दा अब डर ल्यान्डस्लाइड भएको पनि थिएन अलिकति क्यामेरा लगाएर पनि मैले यस्तो होइन होइन मैले पनि देखेको थिइनँ पर हल्का स्लाइडमा पत्याउँदैछ भने म हामी त झन् आराम्रो सुन्दै थियौँ म त झन् अझै है यस्तो यस्तो पानी कति दिन पानी परेर भन्दै मान्छेले उसको साथ दिँदै कि भरे त्यो बाजे चाहिँ डेन्जर पो रहेछ हामीलाई चाहिँ के हात बिचार तर होइन हामीलाई त्यस्तो गर्नु सक्दैन हामी एकदम गिलो पारेर अन्त भन्नुहोस् न लाइक त्यस्तो गर्नै बिर्सिन्छु आमको कसको फेभरेट हो मेरो त एकदम फेभरेट मेरो भन्दा मामले अस्तिदेखि खानु मन परेर अस्ति कस्तो माया लाग्दो बिचरा हामीले 20 रुपियाँको 20 रुपियाँको होइन दुईवटा किनेर ए एउटा 20 रुपियाँको एउटा मात्रै किनेर खाएको हाम्रो गफ अल्छी लाग्दै भए पनि सुन्दै गर्नु होला बाई द वे हाम्रो नेपाली कस्तो लाग्यो मतलब नेपालीमा ब्लग गरेको कस्तो लाग्यो तपाईँलाई एकदम मन पऱ्यो भने कमेन्ट गरिदिनु लाइक सब्सक्राइब होइन तपाईँहरूले सब्सक्राइब गर्यो भने चाहिँ हामीलाई अलिक मोटिभेट मतलब अझै गर्नु मनपर्छ होइन अन्त सब्सक्राइबरै फेरि आएन मान्छेहरूले अब हेर्नु हेर्छ होइन भ्यू त गर्छ लाइक कमेन्ट र सब्सक्राइब गरेन त्यो छोडिन नि आज चाहिँ भ्याक्सिनको त्यो के भन्छ किन भित्र चाहिँ हाम्रो कहिले पनि फोटोहरू खिच्नु पाउँदैन होइन कतिले त खिच्छ भन्छ अरू जग्गा त गरिरहेको हुन्छ तर हामी त कहिले दिँदैन यहाँ अहिलेसम्म चोरी छोपके चाहिँ त्यो हामी त्यो रेस्ट रुममा बस्दा चाहिँ खिचिरहेछ होइन भिडियो गरिदिन्छु ल म एउटा साइकोले गर्दै हुन्छु जस्तो लाग्दैछ अघि नै यो डुब्दैछ मेरो हात पनि छैन मेरो त्यहाँ हाँसो त बिमारै हुनु छैन भन्ने जो छ यो यसले चाहिँ भ्याक्सिन लगाएर आयो होइन त्यो दिन आएर भोलिपल्ट चाहिँ बिमार हुन्छ भनेको थिएँ होइन बिहानै उठेर त्यसरी नि म किन बिमार भइनँ त्यहाँ चाहिँ यसले यसरी काम गर्नु पर्दैन भनेर नि
म बिमार भएन कि बिमार भएँ भन्दै पुरा जबरजस्ती नि हाँस उठाएर मारेको ल अहिले के नभएको नि उठेको नि बिमार नहोस् भन्ने भन्छ नि उसले त किन म बिमार भएन पढे नि फन्नी हो नि फन्नी जबरजस्ती बिमार हुनु खोज्छ काम गर्नु अल्छीले हेर्नु कतिको अल्छी छ याद भयो होला तपाईँहरूलाई जोसले भने त गरिदिन्छु सबै काम जोसले भने मात्रै हामीले चाहिँ अस्तिदेखि स्टार्ट चाहिँ हिन्दीमा ब्लग स्टार्ट गरेर के त्यो हिन्दीमा चाहिँ अब यसरी क्यामेरामा बोल्ने बानी भएर कि नेपाली बोल्दाखेरि फसल ल ब्लग गर्दाखेरि कस्तो बोल कस्तो खालको फिल भएको नि बट अब चाहिँ अलिक उयो भयो सबैजना नेपालीमा गर्नु नि नेपालीमा गर्नु नि तपाईँहरू हिन्दी कस्तो भनेर चाहिँ आज चाहिँ हामीले स्पेसली जसले नेपालीमा गर्नु भने नि उनीहरूको लागि किन हिन्दीमा गरेको भन्दा नि किनभने चाहिँ हामी चाहिँ सिक्किमकोहरूले मात्रै नहेरेर न अब सिक्किमकोहरूले त बुझ्छ नि एटलिस्ट हिन्दी बाहिरकोहरूले अब बुझ्दैन भनेर है नेपालीमा त हिन्दी बोलेको नेसनल ल्याङ्ग्वेज भनेर बट युनिभर्सल ल्याङ्ग्वेज पनि हो अब नेपालीहरू सबैले हिन्दी त बुझिहाल्छ अभियसली होइन अन्त भनेको ठिकै छ तर जेबाट भए पनि इन्टरटेन गर्नु त हुने होइन होइन तपाईँहरूले हाम्रो नेपाली नेपाली पनि अप्ठ्यारो लाग्यो भने फेरि भन्नु ल इङ्ग्लिसबाट गरिदिन्छ इङ्ग्लिस पनि अप्ठ्यारो लाग्यो भने चाहिँ लिम्बूबाट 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 पनि अप्ठ्यारो लाग्यो भने चाहिँ छैन अरू भाषा ए होइन अर्को भाषा कोरियन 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 त अप्पा भाइ खान्छ मिदा र अप्पा भाइ यो पाल्सी भाषा हुन्छ नि तेर्फे मेर्फे भन्ने हौ त्यो भाषा लास्टमा घुम्ने फेरि चाहिँ हिन्दीमै अट्किन्छ हिन्दीमै हुन्छ चाहिँ हो बट हामी अब गर्दै गर्छ नेपालीबाट गर्दै गर्छ है तपाईँहरूकै अब यो सजेसनै दिएको थियो ओके हामी भन्छ अब बाहिर कहिले पनि हेर्नु थाल्यो मलाई सजेस्ट गर्नु थाल्यो त हिन्दीबाटै गर्नु पऱ्यो नि लास्टमा त हाम्रो गफै लामो आजको लागि चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ हाम्रो ब्लग होइन प्लिज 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 गाइज डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब थ्याङ्क यू आजको लागि यति